श्याम प्रसाद पोखरेल स्वास्थ्य कार्यालयको म खोप अधिकृत हामी यस जिल्लामा दादरा रुबेला खोप अभियान 2080 सालको फागुन 13 गतेदेखि 17 गतेसम्म पहिलो चरणमा 9 स्थानीय तहमा सञ्चालन गरेका थियौँ भने त्यसै गरी फागुनको 21 27 गतेसम्म दार्जिलिङ जिल्लाका बाँकी 4 स्थानीय तहमा यो कार्यक्रम सञ्चालन गरेका थियौँ र हामी 27 गतेसम्म आइपुग्दाखेरि करिब करिब चाहिँ 19,000 बालबच्चाले हाम्रो खोप लगाएका थिए र त्यसमा पनि फेरि छुट भएको छ कि भन्न कतै हाम्रो विभिन्न तपाईँ स्वास्थ्य संस्थाहरू र पालिकाहरूबाट र जिल्लाबाट पनि बच्चाहरू छुटेका छन् कि भन्न हामी खोजी कार्य चाहिँ हामीले गरेका थियौँ र जसले गर्दाखेरि केही बच्चाहरू खोप छुट भएको पाइयो र ती बच्चाहरूलाई फेरि पनि खोप छुट हुनबाट चाहिँ वञ्चित हुन नदिनका लागि चाहिँ हामीले फेरि चैत 7 गतेसम्म छुटफुट बालबालिकालाई खोप लगाउनु पर्छ भनेर सबै 13 स्थानीय तहमा हामीले पत्रचार गऱ्यौँ र केही स्थानीय तहका तह अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूमा यो नियमित रूपमा चाहिँ चैत 7 गतेसम्म सञ्चालन हुँदैछ भने जहाँ हामीले खोज्दाखेरि पाइएन जुन ठाउँमा बच्चाहरू छुटेका छैनन् त्यस्तो ठाउँलाई छोडिकन जुन ठाउँमा अलिकति सम्भावित छुटेको हुने र फेरि पनि नयाँ बच्चाहरू कतिवटा आउने र खोप छुट भएका बच्चाहरू चाहिँ हुन सक्ने एरियालाई चाहिँ छनौट गर्दै हामी 27 गते के अरे 7 गतेसम्म सञ्चालन गर्ने त्यसलाई चाहिँ पत्रचार गरेका छौँ र हालसम्म अस्ति तपाईँ 1 गतेको तथ्याङ्क अनुसार चाहिँ हामीले टोटलमा हामीले 20,000 बच्चाहरूलाई चाहिँ खोप लगाउनु चाहिँ हाम्रो लक्ष्य थियो भनेदेखि हाम्रो 19,776 यो चाहिँ चैतको 1 गतेसम्म लागेको चाहिँ तथ्याङ्क छ बाँकी 2 गते लागेको रिपोर्ट अझै आइपुगेको छैन र हिजो बिदा भएको हुनाले सेवा चलेको छैन र आज साँझसम्म चाहिँ आएको रिपोर्टलाई हामीले फेरि त्यसलाई चाहिँ फेरि जोड्दै टोटलमा हामीले 7 गते पछि नै यसलाई चाहिँ हाम्रो टोटल जिल्लाभरिको चाहिँ के अरे एचिभमेन्ट कति भन्दा हामी भन्दा सार्वजनिक गर्नेछौँ।